भन्दै थियो ल हुन्छ अब यस्तो हुने भयो भाइ बहिनीहरु डपलर्स इफेक्टमा मैले कुरा गर्दै थिएँ डपलर्स इफेक्टमा साउन्डको त त्यो मैले जति गराए त्यो नै इनफ हो है भाइ त्यो सबै इनफ त्यसमा किन 3 मार्क्स हो मजाले पुग्ने गरी गर्दै छु मैले डपलर्स इफेक्ट हजुर यो खास सर फ्रिक्वेन्सी भनेको त फन्डामेन्टल प्रोपर्टी हो हैन तर त्यही भएर त अपरेन्ट वेभलेन्थ हो नि सर खास त्यही भएर त अपरेन्ट चेन्ज भन्ने हो नि एक्चुअल चेन्ज कहाँ हुने हो र फ्रिक्वेन्सीको भन्दा पनि हामीले खास वेभलेन्थको अपरेन्ट चेन्ज भन्नुपर्छ भन्ने सुनेको थिएँ कि कता कता भन्नै पर्ने त त्यो तर अब अलिकति त्यो पिच अथवा त्यो पिचको कुरा आउँछ नि त्यहाँनिर पिच भन्ने सेन्सलाई लिएर फ्रिक्वेन्सी भने अब ए तर खास अपरेन्ट चेन्ज इन वेभलेन्थ अफ द सोर्स होइन सर मेन चेन्ज त त्यही त हो नि वेभलेन्थ बढ्ने केही साइकलहरू कम हुने बढी हुने मेन पोइन्ट त यस्तो के डपलर एराइज हुनु क्या रिलेटिभ भएर है ल अब लाइटमै गाह्रो लाग्छ मलाई केही छैन होइन साउन्डको त गाह्रो क्वेसन केही पनि छँदै छैन नि सर अब हामी त साउन्ड पनि सक्नु लाग्यो भने अब डपलर लाइट पनि पढाउनुहुन्छ हजुर लाइटको नि डपलर इफेक्ट पढाउनु पर्छ लाइटको डपलर भनेर त खासै त्यति प्लस टुमा युज हुँदैन सामान्य कुराहरू मात्र गराउँला यहाँ धेरै त्यसमा जानु चाहिँ पर्दैन मैले बुझ्दिनँ त्यो ल अब सुन त डपलर्समा हामीले के बुझ्नु पर्यो भन्दा यो भनेको अपरेन्ट चेन्ज इन फ्रिक्वेन्सी apparent change in frequency due to the relative motion between source and observer source र observer को relative motion को केसले गर्दा डोप्लर इफेक्ट अराइज हुन्छ अब यसमा के हुन्छ भन्दा रिलेटिभ चाहिँ हुनु पर्यो है रिलेटिभ अनि यसमा रिलेटिभ भए मात्र डोप्लर को कुरा आउँछ अनि हामीलाई के बुझौं भन्दा नो डोप्लर का कन्डिसनहरु नो डोप्लर अपटेन नहुने केसहरु के छन् भन्दा भाइ बहिनीहरु नो डोप्लर्स कन्डिसन नो डोप्लर्स इफेक्ट यो त मैले भने पनि थिए नो डोप्लर्स इफेक्ट नहुने कन्डिसनहरुमा के छ त भन्दा भाइ बहिनीहरु हिट र यताको इलेक्ट्रोस्ट्याटलाई त अब एकचोटि लास्टमा पुग्छ किन भन्दा एक राउन्ड एकातिरकोलाई सकाएको छु उनीहरुलाई त्यही भएर एक्स्ट्रा टाइम क्वाड गर्ने अनि सँगै हिट पनि गराउने क्वाड गराउने त्यसपछि टाइममा त्यसरी गराएर गराउँछु नात्यो ल डपलर्स इफेक्टमा भाइ बहिनीहरु के हुने भयो भन्दा बरु यो विधामा ट्याक्क मैले म्याग्नेटिक इफेक्ट अफ करेन्ट पढाइदिउँ कि जस्तो लागेको छ यसरी पढाउँदा अलिकति तिमीलाई डाइरेक्सन बुझाउन गाह्रो लाग्छ त्यही भएर मलाई अहिले ट्याक्क मेरो घरमा बोर्डमा फिट गरेर बोर्डबाटै पढाउन इजी हुन्छ के हैन यो मोडर्न त एक साउन्ड यो राउन्ड त छँदै जान्छ स्क्रिन शेयर गर्दै गर्ने अनि बोर्डबाट किन डाइरेक्सनको कुराहरु सिकाउन सजिलो हुन्छ फेरि अरु बेला भए पनि आउँदा आउँदै फर्केर कलेजबाट आउँदा त्यो बोर्डमा क्यामेरा फिट गर्ने यो टाइमै हुँदैन के त्यही भएर हुन्छ एउटा निकालौं केही गरौँ ल भाइ पनि नाच्यो ल सुन है अब यहाँले त्यही डाइरेक्सन कुरालाई अरुलाई त केही पनि छैन त्यो डाइरेक्सन कुरा हात घुमाउन यो गर्न लगाउँदाखेरि बोर्डबाट गराए पनि सजिलो हुन्छ भन्ने पोइन्ट मात्र नो डपलर्स इफेक्ट नहुने कन्डिसनहरु के छन् भन्दा भाइ पनि डपलर्स अब रिलेटिभ मोसन बिट्विन सोर्स एन्ड अब्जर्भर 0 भयो भने रिलेटिभ मोसन बिट्विन सोर्स एन्ड अब्जर्भर सोर्स र अब्जर्भर को बीचमा अब्जर्भर रिलेटिभ मोसन बिट्विन सोर्स एन्ड अब्जर्भर इज 0 मतलब अब यसमा के छ भन्दा अब्जर्भर सोर्स एन्ड अब्जर्भर यसलाई यसरी पनि भन्न सकियो के सोर्स एन्ड अब्जर्भर बोथ रेस्टमा भए पनि रिलेटिभ भएन बोथ रेस्ट or both moving in same direction with same velocity भयो भने पनि यहाँनिर in same direction with same velocity भयो भने पनि यहाँनिर डोप्लरको कन्डिसन आउँदैन भनेपछि रिलेटिभ मोसन बिट्विन सोर्स एन्ड अब्जर्भर है ल हैन हिजो भएकोलाई अहिले नभएको मानौ त किन भन्दा त्यहाँबाट
हल्का थोरै रेकर्डिङ नहुने भएको भएर फेरि यहाँ मैले सर अगाडिको पाठ खै भन्ने धेरै सामना गर्नुपर्छ त्यो हुँदाखेरि अहिले यही गरेँ डोप्लर्स इफेक्ट रिलेटिभ मोसन बिट्विन सोर्स एन्ड अब्जर्भर इज 0 सोर्स एन्ड अब्जर्भर बोथ एट रेस्ट अथवा बोथ मुभिङ इन सेम डाइरेक्सन विथ सेम भेलोसिटी यति बेला नो डोप्लरको कन्डिसन हुने भयो भाइ पिनहरु अनि सोर्स एन्ड अब्जर्भर source and observer moving in perpendicular direction moving in perpendicular direction भनेको moving in source and observer move in perpendicular direction भयो भने यहाँनिर यस्तो भइदियो के सोर्स र अब्जर्भर परपेन्डिकुलर डाइरेक्सनमा छ मतलब यहाँनिर सोर्स छ अब्जर्भर यसरी घुमिरहेछ सर्कलमा घुमिरहेको छ भन्ने पोइन्टलाई अब घुम्ने भने यही त नि परपेन्डिकुलर भनेको यसरी गइरहेछ भने उसको भेलोसिटी यहाँनिर अब यसमा सर्कलमा छ एभ्री पोइन्टमा उसको भेलोसिटीको डाइरेक्सन परपेन्डिकुलर छ सोर्ससँग अनि यति बेला पनि डोप्लरको केस आउँदैन किन यहाँ त नो रिलेटिभ यसमै भयो अनि only medium moves only medium moves medium मात्रै मुभ गर्यो भने only medium मात्रै मुभ यस्तो भयो के यो कुनै एउटा टेबल छ भाइ पिनहरु टेबल माथि एउटा सोर्स छ अर्को अब्जर्भर छ अब यो सोर्स र अब्जर्भर आफ्नै ठाउँमा छन् टेबल मुभ गरेर त डोप्लरको कुरै आएन भनेपछि only medium moves भयो भने पनि नो डोप्लर्स इफेक्ट है अब यसमा सोर्स एन्ड अब्जर्भर सर्कुलर पाथमा हुने केसमा पनि यो डिल गर्न सक्यौ परपेन्डिकुलर कुरा भए यति केसमा डोप्लर्स इफेक्ट आउँदैन अब त्यसो भए भाइ पिनहरु यस्तो बुझ्नु पर्यो कि यहाँनिर सोर्स एन्ड अब्जर्भरको केसलाई डोप्लर्समा हामी कुरा गर्दा अब यहाँ फर्मुला कसरी कुन केसमा 8 वटा फर्मुला डेराइभ गर्नु भन्दा टक्क यसरी सम्झ्यौ है भाइ पिनहरु apparent change in frequency f dash equals to v अब माथि vo कि vs भनेर थाहा पाउनलाई अल्फाबेटिक अर्डरमा o अघि आउँछ कि s o अघि आउँछ अब पहिला माथि नलेखिकन तल त लेखिदैन भनेपछि अघि आउनलाई अगाडि नै लेखौं v अब यहाँ प्लस माइनस त अहिले मिलाउला vo v अनि प्लस माइनस यहाँ मिलाउला vs into f है भाइ पनि f dash equals to अब यहाँ प्लस माइनस मिलाएर कसरी लेख्ने भन्ने कुरामा यस्तो छ के भाइ पनि सुन अब यसको केसमा हामी के कुरा गरौं भन्दा सोर्स र अब्जर्भरको केसमा जस्तै तिमीले यसरी लिउ त सोर्स प्लस माइनस गरेर गर्दा पनि हुन्छ प्लस माइनसले गर्दाखेरि कहिलेकाहीँ त्यो कस्तो हुन्छ भन्दा सोर्स राख्ने ठाउँ साइडतिर अब्जर्भर राख्ने साइडतिर सोर्स राख्यो भने फेरि कहिलेकाहीँ हावा खान्छ के त्यसले अब यसमा सोर्स यता अब्जर्भर छ सोर्स अब्जर्भर अब सोर्सलाई मैले भनेको छु नि सोर्सलाई पुलिस मानौ हैन सोर्स पुलिस अनि अब्जर्भर चाहिँ चोर है सोर्स पुलिस अब्जर्भर चोर बुझ चोर पुलिसको कहानी यहाँ सम्झिने चोर पुलिसमा अब कस्तो भइदियो भन्दा भाइ पनि चोर पुलिसको केसलाई तिमीले डिल गर्दा अब यस्तो बुझ्नु के जहिले पनि एउटाको मोसनलाई अर्कोले के सोच्छ भन्ने पर्सपेक्टिभबाट हेर है सोर्सको मोसनलाई मतलब सोर्सको मोसनलाई अब्जर्भरले के लिन्छ कस्तो फर्ममा लिन्छ अब्जर्भरको मोसनलाई सोर्सको मोसनलाई अब्जर्भरले कस्तो फर्ममा लिन्छ भन्ने कुरा पहिला बुझ्नु पर्ने भाइ पनि अब यसरी बुझ न जस्तै पुलिसको मोसनलाई अब्जर्भरले के सोच्छ एकैचोटी बोथ मुभिङ इन सेम यसमा यसरी गरौँ सुरुको केसलाई बोथ अब एउटा रेस्ट ल्याउ न अब्जर्भर एट रेस्ट ल अब्जर्भर एट रेस्ट and source moving towards observer source moving observer at rest and source moving towards observer source moving towards observer अब यस्तो केसलाई पहिला हेर है त यहाँ चोर पुलिसको केस बनाउँदा अब अहिले अब्जर्भर रेस्ट छ भनेपछि त यो VO0 भयो यसलाई डिल गर्नै परेन है
भनेपछि f dash equals to b अब त 0 भएकोलाई उता लिनु पर्दैन अपन v अब प्लस माइनस vs मिलाउनु छ नि भाइ पिनहरु अहिले सोर्स कता जाँदैछ सोर्स अब्जर्भरतिर यसरी सोच त पुलिस कता जाँदैछ चोरतिर पुलिस चोरतिर जाँदैछ पुलिस चोरतिर जाँदैछ भने पुलिसको मोसनलाई चोरले के सोच्छ चोरको मोसनलाई पुलिसले के सोच्छ भन्ने हो नि त्यहाँ हेर्ने भनेको पुलिस चोरतिर जाँदैछ भने त्यो चोरको लागि पोजिटिभ कुरा कि नेगेटिभ कुरा सोच्छ त पुलिस चोरतिर आउनु भनेको चोरको लागि त नेगेटिभ सोच्ने भयो त्यसले नेगेटिभ त्यति राम्रो मानेन हो के भयो नेगेटिभ सोच्छ माइनस माइनस भीएस गर्दैन इन्टु एफ भयो पुलिस आफूतिर आउनु भनेको चोरले यस्तो हो के पुलिसको मोसनलाई चोरले के सोच्छ चोरको मोसनलाई ल चोरको मोसनलाई पुलिसले के सोच्छ पुलिसको मोसनलाई चोरले के सोच्छ भनेर डिल गर्ने हो क्या है अब त्यसपछि यहाँनिर यति भइदियो पुलिसको मोसनलाई चोरले के अहिले हेर न अब्जर्भर रेस्टमा चाहिँ 0 भइगयो अनि पुलिस आफूतिर आको लागि चोरको लागि त चोरले कस्तो सोच्छ यो भीएसलाई चोरले पोजिटिभ लिन्छ कि नेगेटिभ लिन्छ भन्ने हो के भीएसलाई चोरले नेगेटिभ लिन्छ किन अब पुलिस आफूतिर आउनु भनेको चोरको लागि राम्रो कुरा हो त हैन नि त्यसै नै अब्जर्भ भीओ 0 मतलब observer at rest and source moving away from observer away from observer away from stationary observer बाट सोर्स अवे जाँदैछ भाइ पनि अब यसलाई सोचौं है त्यसलाई हेर अब यसमा मैले भनेको छु नि त क्लियरली भीओ त 0 भयो भीओ 0 अब भीएस हामीले लिनु छ यहाँनिर सोर्स अब्जर्भर जुनलाई जता लिँदा पनि हुन्छ यो सोर्स अनि यो अब्जर्भर अनि भीओ अहिले के छ भीओ 0 भनेपछि एफ डैश मिलाउने केसलाई त्यस्तो गर भी अब माथिको लिनु परेन तल अब भी सोर्स कता जाँदैछ भाइ पनि र अहिले सोर्स मुभिङ अवे फ्रम अब्जर्भर सोर्स आफूबाट टाढा गयो अब यसलाई त मैले भनेको छु नि पुलिस चोरबाट टाढा गयो भने अब चोरले पुलिस आफूबाट टाढा जानु भनेको पोजिटिभ सोच्छ कि नेगेटिभ खुसी हुन्छ नि हैन ह्याप्पी हुन्छ चोरतिर अब चोर भन्दा टाढा गइदियो पुलिस भनेपछि हो अब यो भीएसलाई चोरले पोजिटिभ लियो कि नेगेटिभ पोजिटिभ लियो भीएस इन्टु एफ सकिहाल्यो हैन अनि अब यस्तो गरौँ फेरि थर्ड केसमा अब्जर्भर यस्तो पनि भयो सोर्स एट रेस्टमा अब्जर्भर मुभिङ टुवार्ड्स अब्जर्भर सोर्स एट रेस्ट भाइ बहिनीहरु सोर्स एट रेस्ट अब्जर्भर मुभिङ टुवार्ड्स सोर्स अब्जर्भर सोर्सतिर आउँदैछ क्या यस्तो भइदिएर सोर्स एट रेस्ट सोर्स रेस्टमा छ भनेपछि भीएस त सिधै 0 भइहाल्यो भीएस 0 अब्जर्भर मुभिङ टुवार्ड्स सोर्स यहाँ त छँदैछ नि यो सोर्स भयो भाइ बहिनीहरु अनि यो अब्जर्भर लेख्ने कुरा त छँदैछ अहिलेको केसमा के भयो त अब अब्जर्भर मुभिङ टुवार्ड्स सोर्स अब सोर्स भीएस 0 छ यो त थाहा छँदैछ तिमीहरुलाई भीएस 0 अब अब्जर्भर सोर्सतिर आउने कुरा गरिरहेछ र अब्जर्भर सोर्सतिर आउने कुरा गरेको छ भनेपछि यो भीओ लाई अब्जर्भर आउने केसलाई भीओ लाई पुलिसले पोजिटिभ सोच्छ कि नेगेटिभ सोच्छ ल डिल गर त चोर आफूतिर आयो भने पुलिसको लागि त पोजिटिभ कुरा भयो नि त समात्न जानु पर्थ्यो लुरु आफै आइदियो भनेपछि समात्न जानु पर्थ्यो भाइ बहिनीहरु लुरु आफैतिर आइदियो भनेपछि त ल बुद्धि पुर्याउ त आफैतिर डोइ आइदियो भने उसको लागि त पोजिटिभ कुरा ल अब यसबाट पोजिटिभ कुरा भनेपछि अब यो भीओ लाई त पोजिटिभ लिने भयो त पोजिटिभ लिने भयो भनेपछि अब एफ डैश इक्वल्स टु के भयो भी
प्लस भिओ, भी प्लस भिओ अपन भी इन्टु, किन यास त छैन, इन्टु याफ, यसरी डिल गर्ने। अब सोर्स एट रेस्ट, ल ठिक छ, सोर्स एट रेस्ट, observer moving away from source, ला observer moving away from, observer moving away from stationary source, observer moving away from the stationary source है। अब यो भिएस त 0 छ भाइ बहिनीहरु, सोर्स रेस्टमा छ, भिएस 0 किन सोर्स रेस्टमा छ। observer कता जाँदैछ, observer moving away from source, VO, observer moving away from source, observer moving away from source भनेको छ। ल हेर है, अब चोर हो नि त, यो त पुलिस थाहा छ तिमीहरूलाई, यो चोर हो, चोर पुलिसबाट टाढा भाग्यो, टाढा भाग्यो भनेपछि यो VO लाई पुलिसले पोजिटिभ सोच्ला कि नेगेटिभ सोच्ला, आफूबाट टाढा गयो भनेपछि त नेगेटिभ सोच्यो नि त हैन, चोर भाग्यो भनेपछि त पक्कै केही दालमा केही कुछ काला छ भन्ने भएन, भी माइनस VO नेगेटिभ सोच्छ अपन भी इन्टु याफ, किन भिएस त 0 छ, गाह्रो छैन फर्मुला। बोथ मुभिङ टुवार्ड्स इच अदरमा जाऊ न है, हल्का माथि, अझ माथि कति हल्का यति, ल भाइ बहिनीहरु भयो। ल अब यसबाट हेर है त, अब यहाँबाट के गरौँ, बोथ मुभिङमा जाउँ है त, बोथ मुभिङमा भाइ बहिनीहरु, बोथ मुभिङ टुवार्ड्स इच अदर, ल बोथ मुभिङको केसलाई भन्छु है मैले, बोथ इन मोसन, बोथ इन मोसन, बोथ सोर्स एन्ड अब्जर्भर मोसनमा छन् भने अब यसै जाऊ त, बोथ मोसन, यहाँनिर सोर्स छ भाइ बहिनीहरु अनि यहाँ अब्जर्भर, अब के भनौं भन्दा बोथ टुवार्ड्स इच अदर गरौँ त, ल टुवार्ड्स इच अदर, बोथ टुवार्ड्स इच अदर हेर है, टुवार्ड्स इच अदरलाई, टुवार्ड्स इच अदरलाई यसो गर्देऊ, सोर्स अब्जर्भर तिर, अब्जर्भर सोर्स तिर भन्ने कुरा हो नि यो। अब यो चाहिँ पुलिस भयो भाइ बहिनीहरु अनि यो चोर भयो, पुलिस चोर हैन, पुलिस चोरमा अब सुन दुईटै, अब पुलिस चोरको केसमा के रह्यो भन्दा भाइ बहिनी यसरी सोच्ने क्या, पुलिस र चोरको केसलाई अब यो इन जनरल फर्मुला एफ डैश इक्वल्स टु भी, अब पहिला ओ मिलाऊ है, VO, ल VO लाई पुलिस, चोर आफूतिर आयो, चोर आफूतिर आयो भनेपछि त पुलिसको लागि के भयो, पोजिटिभ कुरा भयो, यसलाई त पोजिटिभ लिनु भयो त पुलिसले। अब V प्लस VO अपन, अब सुन है फेरि पुलिस, अब भी पुलिस चोरतिर गयो, पुलिस चोरतिर गयो भने यो VS लाई चोरले पोजिटिभ लिएला कि नेगेटिभ लिएला, ल सोच त भाइ बहिनीहरु, पुलिस आफूतिर जानु भनेको त, पुलिस आफूतिर जानु भनेको त भाइ बहिनीहरु उसको लागि त नेगेटिभ कुरा भयो भनेपछि माइनस VS इन्टु याफ, इजिली डिल गर्न सकिहाल्यौ। अब बोथ अवे फ्रम इच अदर लगाएर म गर्नु पर्दैन यसमा, अवे फ्रम इच अदर, अवे फ्रम इच अदर, बोथ मुभिङ अवे फ्रम इच अदर। अब सोर्स, यो यहाँनिर सोर्स भयो, यहाँ अब्जर्भर छ, बोथ मुभिङ अवे फ्रम इच अदर भनेपछि यो VO, यो VS अनि भाइ बहिनी यो पुलिस अनि यो चोर। अब सोच है त, एफ डैश इक्वल्स टु भी, अब VO लाई पुलिसले, चोर भाग्यो नि त आफूबाट, हेर त्यो पुलिसकोबाट चोर टाढा भाग्यो भनेपछि यसलाई पक्कै नेगेटिभ लिन्छ, पोजिटिभ त लिँदैन उसले, आफू टाढा भाग्नु भने त नेगेटिभ भयो, VO केही छ त्यहाँ भने
अनि अब भिएसलाई मिलाऊ है। अब पुलिस चोरबाट टाढा गयो, पुलिस चोरबाट टाढा गयो भनेपछि त चोरको लागि पोजिटिभ कुरा कि नेगेटिभ कुरा? अब चोरको लागि पोजिटिभ कुरा। अब्जर्भर गएको चाहिँ भन्दा पनि अब यसमा एउटाले कसले अर्कोले कसरी सोच्छ भन्ने कुरा हो क्या, पोजिटिभ कुरा भिएस इन्टु या। ल अब भइहाल्यो यति केसमा। यो केसमा यो सोर्स भयो, यो अब्जर्भर। ल्याङ्ग्वेज लेखिन मैले, यहीबाट मिलाऊ। सोर्स मुभिङ टुवार्ड्स अब्जर्भर, सोर्स टुवार्ड्स अब्जर्भर, अब्जर्भर अवे फ्रम सोर्स। ल यसमा यति बुझ त, पुलिस अनि भाइ पनि यो चोर, पुलिस चोर, चोरको मसला पुलिसले के सोच्छ भनेर हेर्ने भनेको छु नि मैले। अब यसमा हेर, अब यति छ कि एफ डैश इक्वल्स टु भी। अब भिओलाई पुलिसले त नेगेटिभ सोच्ने भयो भाइ मेरो, नेगेटिभ अपन भी। अनि भिएसलाई चोरले पनि त नेगेटिभ सोच्ने भएन र त, आफूतिर आउनु भने त पुलिस आफूतिर आउनु भनेको भिएसलाई त चोरले त नेगेटिभ नै सोच्ने भयो, भिएस इन्टु याप। पक्कै बुझौ। अब अर्को केस पो किन छोड्ने, यो लास्ट नम्बर केस। सोर्स यता जाँदैछ, अब्जर्भर आफूतिर आउँदैछ भिओ, पुलिस यो सोर्स, अब्जर्भर चोर। अब हेर यहाँबाट कुरा के आयो भन्दा एफ डैश इक्वल्स टु भाइ पनि यो केसमा एफ डैश इक्वल्स टु भी। अब भिओलाई पुलिसले के थाच्ने भयो, भिओलाई आफू समात्न जानु थियो, खोइ आइदियो पुलिस चोर हैन, प्लस भिओ अपन भी। अनि भिएसलाई हेर है त, भिएसलाई चोरले के सोच्छ। अब चोरले त हेर त उता भाग्यो भने त झन् खुसीको कुरा भयो चोरको लागि। अब यसमा पोजिटिभ कुरा भयो कि नेगेटिभ कुरा भयो, ल सोच त। जस्तै पुलिस चोरबाट टाढा गयो भनेपछि त टाढा जाने कुरा त उसले त पोजिटिभ लिन्छ नि बकाइदा, भिएस इन्टु या। यति गर्न सिक, जिन्दगी सुधारियो, सुमधुर भयो तिमीहरूको। सक्छौ नि यसलाई? अब ल अब यस्तो कन्सेप्टले मरि कहाँ बिर्सनु भयो त, मरिगए बिर्सनै भएन नि हैन, बिर्सन त हुँदै भएन। यसरी चोर पुलिस ड्याङ, चोर पुलिस गर्ने, ड्याङका ड्याङ गर्ने। अनि एउटा कुनै एउटा कन्सेप्ट आए पनि अरू गर्न सकिहाल्यो क्या भाइ बहिनीहरू। अब पुलिसले चोरलाई के सोच्छ, चोरको मसनलाई पुलिसले के सोच्छ, पुलिसको मसनलाई चोरले के सोच्छ भन्ने जाने हो क्या है। अब क्वेसन त बाँकी भ्यालु पुटिङ एन्सर लुटिङ त हो नि भाइ बहिनीहरू, ड्याङ ड्याङ भ्याल्यु पुटिङ एन्सर लुटिङ एउटा क्वेसनले डिल गरौँ कि जस्तो लाग्यो। अ सोर्स अफ फ्रिक्वेन्सी, सोर्स अफ फ्रिक्वेन्सी ल कति ल्याउँ के ल 90 हर्ट्ज। अब सोर्स अफ फ्रिक्वेन्सी 90 हर्ट्ज is moving towards the stationary observer, is moving towards the stationary observer, is moving towards the stationary observer with a velocity कति राख्ने, with a velocity is equal to 1/10 the velocity of sound, 1/10 the velocity of sound. Calculate the frequency, frequency observed by observer अथवा heard by an observer, ल नि त भाइ पनि ट्राई गर कति लाग्यो त। अब यो केस त चोर पुलिस बनाइहाल्यो, डाङ्की डाङ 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 फर्मुला भ्यालु पुटिङ एन्सर लुटिङ आइसक्यो त ल, 100 हर्ट्ज सबको आइसक्यो होइन, केही छैन नि, भक्का बक गरिदिन सकिहाल्यो होइन। ड्याङ ड्याङ चोर पुलिस गरिदिने। यहाँ के छ,
फ्रिक्वेन्सी दिएको छ मुभिङ टुवर्ड्स स्टेसनरी अब्जर्भर सोर्स यो भयो अब्जर्भर यहाँ छ भाइ पनि अब्जर्भर स्टेसनरी VO0 सोर्स इज मुभिङ टुवर्ड्स स्टेसनरी अब्जर्भर सोर्स यता जाँदैछ सोर्स मुभिङ टुवर्ड्स स्टेसनरी अब्जर्भर भनेपछि ल VS पहिला डप्लर्स बनाऊ F dash equals to V अब VO0 बाट जानु पर्ने V अब यसरी हेर त यो पुलिस यो चोर हो नि भाइ पनि हैन अब पुलिस आफूतिर आयो पुलिस आफूतिर आयो भने चोरको लागि त नेगेटिभ कुरा VS इन्टु F ड्याङ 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 भ्यालु राख्दियो अब साउन्डको भेलोसिटी कति छ भेलोसिटी अफ सोर्स फ्रिक्वेन्सी मुभिङ टुवर्ड्स इज विथ भेलोसिटी 1/10 इक्वल टु द भेलोसिटी अफ साउन्ड भेलोसिटी अफ साउन्ड भनेपछि अब यसो गर्देऊ V त V नै राख्देऊ अनि V माइनस यो के भयो V10 बाइ V/10 1/10 अफ इन्टु F भनेको कति 90 हर्ज अब 10V अपन 9V इन्टु 90 गर 9 गर्दा 10 यसमा आउने भए त कति 100 हर्ज यसरी गर्दिने ड्याङ सक्छौ हैन फर्मुला त अब चोर पुलिस मिलाउने ड्याङका ड्याङ गर्दिने है अब डिल गर्न सकिन्छ अब यस्तो टाइप यस्तै टाइप सिम्पल भ्यालु टाइपको त किन गरि राख्न सक्छौ नि अझै एउटा गर्दिन मन लाग्यो यसमा a table is rotating about its table is rotating about its axis with an angular speed with an angular speed 5 meter per 5 यसमा 5 revolution per second है table is rotating about its axis with an angular speed 5 revolution per second the source of sound of frequency a source of sound of frequency कति राख्दै होला 1000 hertz is fixed on the table a distance 0.5 meter भनौं न 0.5 meter from किन मेटाउँदैन यो a distance 0.5 meter from 0.5 meter from the axis from the axis अब यसमा from the axis what are the maximum ल त भाइ पनि ट्राई गर what are the maximum and minimum frequency heard by observer अब यसमा speed of sound in velocity of sound in ear is 340 meter per second गरियो ल नि त भाइ पनि ट्राई गर क्या होला यसमा डिल गर त maximum and minimum frequency heard by an observer maximum minimum frequency heard by an observer चाहिँ रेस्टमा बन्छ है heard by an observer at rest भन्दै न observer at rest कति गर्छौ त अब यसको लागि यहाँनिर हेर माथिको देखाइदिने ल
यसरी बुझ न किन अब्जर्भरको पोजिसन यहाँ चाहिएन नि यसरी बुझ्ने तिमीले के बुझ भन्दा यो कुनै एउटा टेबल छ भाइ पिनेहरु टेबल रोटेटिङ अबाउट इट्स एक्सिस यो टेबल छ यो टेबलको अब यहाँनिर कुरा के छ भन्दा भाइ पनि यो रोटेटिङ टेबल हो है यो रोटेटिङ टेबल छ होरिजेन्टली रोटेटिङ टेबल छ एंगुलर स्पीड दिएको छ सोर्स अफ साउन्ड अफ फ्रिक्वेन्सी कति साउन्ड अफ फ्रिक्वेन्सी त 1000 हर्ज अब है 1000 हर्ज यसमा कुनै पोइन्टमा हामीलाई यहाँनिर कुनै एउटा सोर्सलाई फिक्स गरिएको छ भाइ पिनेहरु यो पोइन्टमा 0.5 मिटरको डिस्टेन्समा फ्रम द एक्सिस देखि 0.5 यो पोइन्टमा रोटेट हुन्छ नि ल यहाँनिर एक्सिस देखि 0.5 मिटरमा सोर्स एउटा कुनै साउन्डिङ सोर्सलाई फिक्स गरिएको छ अब यसरी बुझ्ने के भाइ पिनेहरु यहाँनिर म्याक्सिमम यता अब्जर्भर कुनै पोइन्टमा छ यहाँ अब्जर्भर के बनाएको छ यहाँनिर कुनै अब्जर्भर छ बुझ न ल यो पोइन्टमा ल यहाँनिर छ भन्देऊ न अब यो अब्जर्भरमा जब यसरी जाँदै गर्दा यसरी बुझ्ने पहिला भेलोसिटी कति भयो त भेलोसिटी अफ सोर्स भेलोसिटी अफ सोर्सको भेलोसिटी बुझ्नु पर्यो त घुमिरहेछ नि त्यहाँनिर हामीले लिनियर डाइरेक्सनलाई मात्र डिल गर्छौं पहिला सोर्स यहाँ आउँदा अहिले यो डिस्टेन्स भयो सोर्स घुम्दै गर्दा सोर्स यहाँ आइपुग्दा अनि त्यसपछि यो डिस्टेन्स हुने भयो भनेपछि अब हेर है त अब म्याक्सिमम मिनिमम यस्तो हुने भयो म्याक्सिमम फ्रिक्वेन्सी जब त्यो टेबल घुमेर यहाँ आउँदा उसले म्याक्सिमम फ्रिक्वेन्सी सुन्ने भयो एफ म्याक्सिमम अनि यो टाढा यतातिर हुँदाखेरि उसले सुन्ने भयो एफ मिनिमम भाइ पिनेहरु एफ म्याक्सिमम र एफ मिनिमम यो भइदियो अब हेर है स्पीड अफ सोर्स कति सोर्सको स्पीड त अब यहीबाट हेर न एंगुलर भेलोसिटी दिएको छ ओमेगा दिएको छ ओमेगा आर यसलाई v भनौं न सोर्सको स्पीड v इक्वल्स टु ओमेगा कति भाइ पिनेहरु ओमेगा त फ्रिक्वेन्सी अफ रिभोल्युसन यहाँ दिएको छ कति रोटेटिङ एट द एंगुलर स्पीड भनेपछि 5 रिभोल्युसन पर सेकेन्ड भनेपछि अब 2 पाइ f v इक्वल्स टु 2 pi f into r 2 pi f into 2 अब यसमा 22/7 फ्रिक्वेन्सी कति दिएको छ 2 pi f दिएको छ नि त हाम्रो हैन फ्रिक्वेन्सी 5 अनि r कति डिस्टेन्स 0.5 यसबाट तिमीहरुले भेलोसिटी अफ सोर्स v आउने भयो अब म्याक्सिमम फ्रिक्वेन्सी सुन्ने भनेको है म्याक्सिमम फ्रिक्वेन्सी अब म्याक्सिमम फ्रिक्वेन्सी कति बेला सुन्छ जब यता आउँदै चाहिँ यो पोइन्टमा आउँदा भनेपछि म्याक्सिमम फ्रिक्वेन्सी सोर्स इज अप्रोचिङ अब सोर्स कता आउने भयो सोर्स अब्जर्भर तिर आको बुझ्नु पर्यो म्याक्सिमम फ्रिक्वेन्सी व्हेन सोर्स इज अब्जर्भिङ यस्तो छ है अब यहाँबाट के हुने भयो भन्दा भाइ पिनेहरु म्याक्सिमम फ्रिक्वेन्सी सोर्स इज maximum frequency when source is के लेखिएको छ झ्याम्म इनर्जी पो गएछ maximum frequency when source is approaching भाइ पिनेहरु अत के लेखेछु ल approaching source approaching है source approach हुनु भनेको भाइ पनि यसरी बुझ्ने हो कि यसको नजिकतिर आउने source approaching छ vs0 छ भने फर्मुला फ्रिक्वेन्सी बनाउ त f dash अब vo 0 छ भइहाल्यो अनि v भाइ अब यस्तो भयो सोर्स पुलिस चोरतिर आयो भने चोरको लागि त नेगेटिभ माइनस vs इन्टु f गरेर ड्याङ यही ल्याइदेऊ है अब यो म्याक्सिमम फ्रिक्वेन्सी आउने भयो कति आउने भयो त्यसलाई त्यहाँबाट आउँछ अनि मिनिमम कति बेला मिनिमम अब त्यो टाढा जाँदा मिनिमम फ्रिक्वेन्सी when source is receding when minimum frequency when source is receding source receding छ भने त मिनिमम फ्रिक्वेन्सी हुने भयो भाइ पिनेहरु भन्छ अब f dash कति त f dash अब यसरी बुझ अब्जर्भर यहाँ छ सोर्स उता गएको छ भन्ने बुझ्नु पर्यो भन्छ अब यहाँबाट v
बी अब माइनस हुने भए माइनस बिएस इन्टु यप यसो गरिदेऊ ड्याङ्का ड्याङ औ माइनस हुनु उता गयो नि त प्लस भयो पोजिटिभ किन यस्तो भयो पुलिस छ यो पुलिस अनि चोर छ पुलिस टाढा आफूबाट टाढा जानु भनेको त चोरको लागि त पोजिटिभ कुरा भयो नि एप ड्याङ यसो गर्ने अनि म्याक्सिमम र मिनिमम फ्रिक्वेन्सी निकाल्दिने बिट भनिदिन सक्छ बिट भन्यो भने दुईटाको डिफरेन्स गरिदिने ल बाँकी तिमीले कति गर्न सक्छौ सकिहाल्छौ है ल कुरा बुझ्यौ भाइ पिनीहरू ल आजलाई यति नै गरौँ भयो है भने भोलि गरौँला मैले आज म पारिदिएछ आज यसकै कन्सेप्ट गराउँछु अनि भोलिलाई अरू गरौँला आज यति नै गरौँ गुड नाइट ल म यो राखिदिन्छु आज राख्नु एकछिन टाइम लाग्छ हिजोको र आजको त्यसपछि म हुन्छ भाइ पिनीहरू बाई बाई आजलाई मैले 11 पनि बजाउन अलिकति आजलाई सरी ल